नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि स्वागत छ। हजुरहरुसित आज म 1 महिनापछि भेटघाट हुँदैछ। साथीहरु, हजुरहरुको कमेन्ट अनुसार आज मैले प्लान्ट्सको बारेमा मैले जानकारी दिन चाहे। जानकारी के हो भने चाहिँ दिदी अहिले विन्टर सिजनमा के कटिङ लाउन मिल्छ, के मिल्दैन भन्नुहोस् न भन्नुभएको छ। त्यही अनुसार मैले हजुरलाई जानकारी दिनु एकदम चाहन्छु है त। साथीहरु, स्किप नगरिकन हेर्दिनुहोस् ल। अनि साथीहरु, अब विन्टर सिजन त लागिसक्यो। हजुरहरुले कस्तो अहिले जाडो मौसमको फुलहरु रोप्नु हुँदैछ। एकदम हाइब्रिड को चाहिँ एकदम रोप्ने कोसिस गर्नुहोस्। हामीले दुःख गरेपछि किन लोकल रोप्ने हैन त। हजुरले होस् चाहे मैले होस् हाइब्रिड मात्रै रोप्ने कोसिस गर्नुहोस्। पिटोनिया भयो, भर्बिना भयो, जस्तो कि यो हेर्नुहोस् त, यो हामीले के रे तिहारमा फुलिसक्यो, हामीलाई बिरुवा काम लाग्दैन भनेर चाहिँ हामीले तिहारको फुल मात्रै रोप्ने हैन। यो हाइब्रिडको यो मेरीगोल्ड फुल हो। हामीलाई हमेसा यो जाडो महिनाभरि नै यो 1 फुट सम्मको यो फुल फुल्छ, तर झुप्पैमा फुल्छ है त साथीहरु। अनि यसरी नै हजुरले मेरीगोल्ड पनि रोप्ने काम गर्नुहोस्। अनि दसैँ सक्ने बित्तिकै त दसैँ सक्यो, हामीलाई थुङ्गे फुलको के काम भनेर सोच्छ हैन त सोच्नेले त। तर हाम्रो घरको सुन्दरताको लागि चाहिँ यो मेरीगोल्ड एकदम बेस्ट हुन्छ है त साथीहरु। अनि अस्ति एक दिन मेरोमा कमेन्ट आएको थियो है त। मेरो धेरै ठुल्ठुलो भएको छ बेगनबेली, तर फुली पनि राखेको छ। के गर्ने त सिस्टर भन्नुभएको थियो। हजुरको बेगनबेली फुल अलरेडी फुलिरहेको छ भने चाहिँ हजुरले कटिङ नगर्नुहोस्। अगर फुलेको छैन भने चाहिँ ठुल्ठुलो रुख भएको छ भने चाहिँ कटिङ गरेर मजाले सार्न सक्नुहुन्छ। तर यो साइजको हाइटको छ भने चाहिँ हजुरले नकाट्नुहोस् है त, किनभने अलरेडी यो फुलिसकेको छ। अनि यो फुल्ने बित्तिकै फेरि यसमा फुल आउँछ मेरो भनेर नसोच्नुहोस्। अब यो फुल जस्तो कि यो फुल चाहिँ फुलिसकेपछि चाहिँ फेरि यसमा कटिङ गर्यो भने मात्रै बल्ल नयाँ पाउला फेरेर चाहिँ मजाले फुल्छ है त साथीहरु। अनि यसरी नै हेर्नुहोस्, यो दिदीले कटिङले सारेको होला भन्नुहुन्छ। मैले यो कटिङले सारेको होइन, मैले नर्सरीबाट किनेर ल्याएको है त साथीहरु। अनि हजुरले पनि कटिङले यसरी नै सारेर सानो थैलोमा चाहिँ सार्नुहोस्। ठुलो गमलामा सार्यो भने नि धेरै मात्रामा सार्नुहोस्। अनि एउटा सार्नुहुन्छ भने चाहिँ सानो सानो थैलोमा सारेर यसरी अनि ठुलो गमलामा सार्न सक्नुहुन्छ है त साथीहरु। यसरी नै हेर्नुहोस् कस्तो दामी हुन्छ। अनि अब हेर्नुहोस्, मेरो अगाडि नै यहाँ रहेछ मेरीगोल्डको हाइट कत्रो हुन्छ भन्दाखेरि हाइब्रिडको त यत्रो हुन्छ है त साथीहरु। त्यो लोकलको चाहिँ ठुल्ठुलो हुन्छ, हाम्रो एक मान्छेसम्म हुन्छ। मेरीगोल्डको हाइट चाहिँ यत्रो हुन्छ। अनि मैले चाहिँ अब कसैले भन्नुहुन्छ कि मुन्टा चुडाउनु हुँदैन, म भन्छु कि मुन्टा चुडाउँछु। मैले चाहिँ मुन्टा चुडाएर चाहिँ अर्को गमलामा सार्दिएको छु। अनि यसरी बुस्सी भएर चाहिँ फुल चाहिँ सबै कोपिला लागेको छ है त साथीहरु। अरू सितारा, हजुरसित एक जोरा भनेर भनिन्छ, मसित चाइनिज सितारा पनि छ, इन्डियन सितारा पनि छ। अनि यो सितारा पनि हजुरले मजाले माथिको मुन्टा भन्दा अलिक तलको नफुलेको भाग चाहिँ है, फुलेको चाहिँ हजुरले टच नगर्नुहोस्। नफुलेको भाग चाहिँ हजुरले यसरी सार्न सक्नुहुन्छ। यो मैले कटिङले सारेको, कोही फुल्दैछ कोही सरिसकेको छ। यसरी नै सितारा पनि हजुरले कटिङले सार्न सक्नुहुन्छ। अनि साथीहरु, हजुरकोमा कत्रो साइजको छ हिबिस्कस। मैले देखेको छु कि रोड साइडमा होस् चाहे अगानमा होस् एक मान्छेको हाइटको गरेर हिबिस्कस रोप्नु भएको छ। त्यतिकै छाडा छोड्यो भने चाहिँ त्यो साइज पनि फुलको साइज पनि सानो एकदम सानो हुँदै जान्छ। हजुरले बेलामा चाहिँ कटिङ गरेर फ्याँकिदिनुहोस्। चाहे रोप्नु मन लाग्छ भने रोप्नुहोस् है त। कटिङले एकदम मजाले सर्छ। जस्तो कि हेर्नुहोस् यसरी नै यो कटिङले सारेको बिरुवा हो है त। यसरी नै हजुरले कटिङले मजाले सार्न सक्नुहुन्छ। अहिले एकदम समय हो है त साथीहरु। एकदम 100% सर्छ। तर 100% सर्छ दिदीले भन्ने बित्तिकै कोही सक्सेस हुन्छ कोही सक्सेस हुन्न है त साथीहरु। हिबिस्कस पनि हजुरले सार्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो पनि बेगनबेली पनि यो मेरो कटिङले सारेको सक्सेस भइसकेको छ है त साथीहरु। हेर्नुहोस् साथीहरु, यो ब्लिडिङ हार्ट पनि हजुरले कटिङले सार्न सक्नुहुन्छ। यो 12 महिना फुल्छ। यो कटिङले सारेर चाहिँ मैले यसरी ठुलो थैलोमा राखेर चाहिँ अब फुल्ने बेला भएको छ। अहिले फुलेको पनि देखाउने छु। जस्मिन फुलहरू पनि छ, एकदम मजाले यो कटिङले सारेको फुलहरू छ। अनि यो गदवारी पनि यसरी नै मजाले फुलेको छ। पाहाडतिर त पुरा फुल्दैछ है धमाधम साथीहरु। अनि यस्तै भएर बसेको छ। अनि हजुरले यो अपराजिता पनि कटिङले सार्न सक्नुहुन्छ। अनि बिउले पनि सरिन्छ है त साथीहरु। यो अपराजिता हेर्नुहोस् त, ला यो के भयो। अपराजिता पनि मजाले बिउले पनि सार्न सक्नुहुन्छ। अनि कटिङले पनि मजाले सर्छ है त साथीहरु। यो मसित ब्लू र व्हाइटमा छ अपराजिता पनि। अनि मैले एउटा कुरा भन्नु बिर्सेँ साथीहरु, अहिले यो जाडो विन्टर सिजन लाग्ने बित्तिकै हाम्रो प्लान्टहरुको लोकेसन चेन्ज गर्ने बेला भयो। जस्तो कि अस्ति एन्जिलिया फुलहरु यो सेमी सेड मुनि राख्नुपर्छ, गर्मीले मर्छ भन्ने हुन्छ नि हैन। त्यसै गरी त्यो ठाउँमा चाहिँ नराख्नुहोस्।
मैले चाहिँ सारेर चाहिँ यहाँनिर घाम लाग्ने ठाउँमा एन्जिलिया फुलहरू मैले यसरी राखेको छु। हजुरहरूसित एन्जिलिया फुल छैन भने पनि रोप्नु सक्नुहुन्छ। यो चाहिँ मेरो पोहोरको बिरुवा है त साथीहरू। यो अरू पनि छ, मसित यहाँ 5वटा गमला मात्रै अट्ने भएर चाहिँ मैले यो पोहोरको बिरुवा हजुरलाई मैले पहिला भिडियोमा पनि देखाएको थिएँ, त्यही बिरुवाहरू है त साथीहरू। यो अनि एन्जिलिया फुल पनि छैन भने हजुरले मजाले रोप्नु सक्नुहुन्छ। पर्मानेन्ट प्लान्ट फ्लावर हो है त साथीहरू यो। अनि हेर्नुहोस् यो ब्लिडिङ हार्टको कुरा गर्दा गर्दा अघि मैले ब्लिडिङ हार्ट भने नि हजुरलाई, यसरी नै कटिङले सार्नु सक्नुहुन्छ। यो ठुटे ठुटे किन हो यस्तो भएको छ भनेर भन्नुहुन्छ होला तपाईँको दिदीले। यो ठुटे ठुटे कटिङ गरेर चाहिँ मैले ब्लिडिङ हार्ट सारिदिएको छु। अनि ठुटे गर्ने बित्तिकै हाइट पनि सानो हुन्छ, बुसी पनि हुन्छ। अनि यस्तो गरेर मुना पलाउँछ। हेर्नुहोस् यी बिरिरी बिरिरी परेर मुनाहरू आइरहेको छ। अनि यो पर्मानेन्ट हाम्रो प्लान्ट हो है त साथीहरू। अनि हजुरसित यो पेन्डानास प्लान्ट पनि छ भने चाहिँ एकदम बुसी भएर एकदम बोन्साईको रूप लिन्छ। यो घाम मन पराउँछ। हजुरको अब सेमी सेटमा थियो भने पनि अस्ति अब यो घाममा राख्ने बेला भयो है त साथीहरू। यो पेन्डानास पनि हजुरको बुसी भएर बसेको छ भने यो कटिङले सार्ने बेला भएको छ है त। यो एकदम दामी हुन्छ यो लुक्स। हेर्नुहोस् साथीहरू, हजुरले यो के हो भन्नुहुन्छ होला, यो निलिजी हो है त साथीहरू। जब बेगनबेली चाहिँ यो अस्ति डोर्मेन्सी पिरियडमा जान्छ भनौँ न, पानी धेर भएपछि बेगनबेली फुल्दैन, त्यसै गरी यो निलिजी पनि फुल्दैन। अब बेगनबेलीको यो मौसममा फुल्ने बेला भएपछि यो निलिजी पनि हामीलाई यस्तो हमेसा यो पर्मानेन्ट हो, तर हाम्रो विन्टर सिजनभरि एकदम मजाले फुल्छ। एक मुस्टामा गुच्छा भएर फुल्छ। यो पनि हजुरले कटिङले मजाले सार्न सक्नुहुन्छ। एकदम मजाले सर्छ है त साथीहरू। अब भोलि बजारमा म हटियामा पनि बिक्री गर्नु लानेछु, अर्डर आइसकेको छ धेरैको। अनि अब कति हुन्छ, अब कोपिला लागेको पनि छ, फुलेको पनि छ। यस्तै गरेर यो कटिङले लाउनु सक्नुहुन्छ। अब कटिङले लाउने भन्ने बित्तिकै हेर्नुहोस् न, यो कटिङले लाउने बित्तिकै कहाँबाट लाउने हो, कहाँबाट सुरु गरौँ भन्नुहुन्छ। जस्तो कि यस्तो भएर यस्तो यस्तो भएको छ। अनि हजुरले यस्तो गरेर यहाँनिर ट्याक्कै काटिदिनुहोस्। यो अनि दुईवटा यस्तो यो चुडाएर चाहिँ यसको आँखा गाडिदियो भने मजाले कटिङले सर्छ है त साथीहरू। धेरै छ, धेरै कटिङले सार्ने चिजहरू धेरै नै छ। अब यो भिडियोमा पुरा हुन्छ कि हुन्न अरू हेर्नुहोस्। यहाँ यो पेन्डास पनि छ, यहाँनिर जेरेनियम पनि छ। मेन जेरेनियमको हजुरको पहिलाको पुरानो बोर्ड छ भने हजुरले कटिङले मजाले सार्न सक्नुहुन्छ। यो मैले कटिङले सारेर पनि सरिसकेको छ जेरेनियम। मलाई मेरो साथीले भन्नुहुन्थ्यो जेरेनियम कहिले कटिङ गर्ने भनेर भन्नुहुन्थ्यो। अब सुरु भयो है त समय। पुरानो बोर्ड छ भने यसरी नै जेरेनियम कटिङ गर्नुहोस्। अनि यो पेन्डास हेर्नुहोस्, पेन्डास पनि सार्नु सकिन्छ अहिले भनेर मलाई हिजो कमेन्ट आएको थियो, फोनै आएको थियो भनौँ न। हेर्नु त साथी, मैले तपाईँलाई हुन्छ पेन्डास सार्नु भनेर भनेको थिएँ नि होइन। मैले तपाईँलाई भोइस मेसेज पठाएको थिएँ, तर मैले सारेर पनि यसरी सरेर पनि फुल्दैछ। अनि फुलिसकेपछि चाहिँ अनि यस्तो गरेर चाहिँ फुलिसकेको भागलाई चाहिँ यसरी पेन्चिङ गरिदियो भने अनि बुस्सी हुँदै जान्छ, झ्याप हुँदै जान्छ है त साथी। कस्तो दामी भएको छ। यसरी नै जेरेनियम हेर्नुहोस् त, कटिङले कस्तो दामी भएको छ। हेर्नुहोस् त, हेर्नुहोस् त साथी। मेरो फर्स्ट लभ यस्तो गुलाबी रातो पहेँलोमा छ, मसित थैलोमा पनि छ। अनि मैले देखाइरहेको थिएँ नि म तपाईँलाई यो गमलामा भएको यस्तै गरेर फुलेको छ। मेरो यही पालीको हो। यत्रो छ भने यो कटिङले सार्नु हुँदैन है त साथी। जस्तो कि यो मेरो 3 वर्ष पुरानो बिरुवा भयो। अब यसलाई चाहिँ मेरो अस्ति पुरा लाली गुराँस जस्तो भएर फुलेर झ्यापक्कै भएको थियो, अनि फुलिसक्यो। अनि अब मैले चाहिँ यहाँबाट यसरी कटिङ गर्नेछु है त। यहाँबाट यो तलबाट चाहिँ च्याप पारेर चाहिँ यस्तो कटिङ गरेर यहाँबाट यस्तो गरेर चाहिँ अनि यसलाई चाहिँ माथि सिर्लिक्क पारेर चाहिँ माथि गरेर चाहिँ बुस्सी बनाउने छु। अनि हजुरको 3 वर्ष 4 वर्षको यस्तो पुरानो यस्तो यो फर्स्ट लभ छ भने पनि, अगर हजुरको भुइँमा छ भने नि, गमलामा छ भने मेरो त यो गमलामै छ। अनि यसरी नै हजुरले यो कटिङ सार्नु सक्नुहुन्छ। मैले यसको कटिङ पनि सार्ने छु है त साथीहरू। हजुरको पनि यस्तै भएको छ भने चाहिँ सार्नुहोस्। यो हेर्नुहोस् त 3 फुट भन्दा पनि धेर भइसकेको छ। अब यसलाई पनि सार्ने बेला भएको छ। कटिङ मजाले सर्छ फर्स्ट लभ पनि है त साथीहरू। अनि कुरा गर्दा गर्दै अब पोन्सिटिया भनेर भनौँ, लालुपाते होइन साथीहरू, हजुरलाई थाहा छ नि। मेरो चाहिँ एकदम बेस्ट फेभरेट फ्लावर हो लालुपाते। 6 देखि 7 महिना फुल्छ। त्यहाँदेखि बेस्ट फ्लावर नभनेर के चाहिँ भनौँ होइन साथीहरू। त्यति केयर पनि गर्नु पर्दैन लालुपातेलाई त। अनि हजुरको छाया ठाउँमा छ भने चाहिँ त्यहाँबाट हटाएर चाहिँ बिहानदेखि बेलुकासम्म घाम आउने ठाउँमा राख्नुहोस्। किन राख्नुहोस् भन्ने कारण चाहिँ यसरी नै अब कलर चेन्ज हुने बेला भयो। हेर्नुहोस् यहाँ यस्तो गरेर पुरा कलर चेन्ज हुन्छ। अनि अब म एक दिन मेरो फुल अब यो भिडियो चाहिँ मैले यो कलर पुरा फुलेको बेलामा चाहिँ देखाउने छु। अनि यसरी घाम लाग्यो भने चाहिँ यसरी कलर चेन्ज हुँदै जान्छ। हजुरको छाया ठाउँमा छ भने पनि हजुरले घाममा निकाल्नुहोस् है त साथीहरू। हजुरलाई मैले एकदम पवित्र दिदी कता हराउनु भयो भनेर चाहिँ मैले यो आएर चाहिँ अहिले जानकारी दिनु चाहेँ साथीहरू। अनि लालुपातेलाई बाहिर निकाल्नुहोस्। हजुरको गुलाबको फुल पनि छायामा छ भने अहिले बिहानदेखि बेलुकासम्म घाम दिने बेला आयो है त साथीहरू।
अहिले विन्टर सिजनको फुलहरू चाहिँ अब घाम चाहिन्छ जस्तो कि सर्कुलेन्टलाई अब सर्कुलेन्टको कुरा गर्दाखेरि पनि पहिला हामीले घाम हुन्छ भनेर लुकाएर चाहिँ एकदम छरी मुनितिर राखेको छौँ होइन अब सर्कुलेन्टलाई पनि एक समयको घाम दिने बेला आयो त साथीहरू अनि अब धेरै के कुरा गरौँ धेरै छ कुरा त अब फेरि अर्को भिडियो म ल्याउने काम गर्नेछु भोलि म बुधबार फुल बेच्नु जानु छ भरिसके म पर्सि म भिडियो ल्याउनेछु है त साथीहरू यो भिडियो एन्डिङ गर्नुभन्दा अगाडि म भन्नु चाहेँ कि साथीहरूलाई मेरो नयाँ प्लान्ट आएको छ अब विन्टर सिजनको है त पहिलाको सालको हजुरको मरे कि डेड भयो कि छ कि मलाई थाहा भएन अनि मेरो त राख्नै पाउँदिनँ मैले पनि मदर राख्छु भन्दा मेरो घरबाटै लगिहाल्नुहुन्छ अनि यसरी नै स्ट्रिङ अफ पल्स भेरिकेटेडमा आएको छ अनि यस्तो ग्रिनमा आएको छ है त साथीहरू म भोलि हटियामा पनि ल्याउने छु को साथीहरूले लानु इच्छुक हुन्छ समयमै आइदिनुहोस् है त आफ्नो समयलाई एकदम बिजी भयो नि आफ्नो एक समय निकालेर आउनुहोस् अनि त्यही लगातार कतिजना साथीले मलाई पोहोरदेखि नै आन्टी दिदी चाइनिज मनी प्लान्ट छ कि छैन भनेर भनिराख्नु भयो त्यो चाइनिज मनी प्लान्ट पनि लिएको छु त्यसै गरी यो क्रेसुला लक्की प्लान्टहरू पनि लिएको छु है त साथीहरू साइज हेरी छ साइज हजुरलाई कम्ती प्राइसको चाहियो कि अलिक धेरको चाहियो कि बुसी चाहियो कि सानो साइज चाहियो कि त्यही अनुसारको मैले हजुरको इच्छा अनुसारको मैले ल्याइदिएको छु अनि लगातार यो इङ्ग्लिस आइबीहरू पनि सबै ल्याएर आएको छु है त साथीहरू अरू मैले हजुरलाई चाहिँ डान्सिङ डल देखाउनु चाहिनँ अरू त्यसै गरी यो रोजमेरी यो मेडिसिनल प्लान्ट पनि लिएर आएको छ है त साथीहरू हजुरहरूलाई कतिलाई चाहिन्छ कतिलाई चाहिन्न मलाई पक्का पनि कमेन्ट लेख्नुहोस् अनि कसैलाई चाहिन्छ भने म हजुरले अर्डर गऱ्यो नगऱ्यो नि म 2-3 पिस त लगेर जानेछु अनि यो मेडिसिन प्लान्ट यो रोजमेरी के काम आउनेछ म एक दिन यसको भिडियो अवश्य लिएर आउनेछु है त साथीहरू अनि अब हजुरलाई मेरो आज पवित्र दिदीको भिडियो कस्तो लाग्यो है त साथीहरू कमेन्ट लेखी पठाउनुहोस् मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस् है त साथीहरू अनि पवित्र दिदी गार्डनकोमा त यस्तो प्लान्टहरू रहेछ यस्तो हामीलाई सुझाव दिनुभयो भनेर सबैलाई थाहा होस् सेयर गरिदिनुहोस् न साथीहरू ल अनि मनमा के खुल्दुल लाग्यो कमेन्ट लेख्नुहोस् है त म अर्को भिडियोमा फेरि आउनेछु अब यसले तपाईँको दिदी यही बिदा चाहन्छु हस् त एकदम समय लिएर हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच बाई बाई